निरन्तर खोज र खबरदारी। दर्शक मित्र नमस्ते तपाई इलाका खबर.com हेर्दै हुनुहुन्छ र म सज्जन कुमार सिंह र आज चाहिँ हामीले तपाईलाई अलि फरक खालको अघिपछि केही मुद्दाहरुमा हामी छलफल गर्थ्यौ कुरा गर्थ्यौ भने आज चाहिँ अलि फरक खालको साना भाइबहिनीको प्रतिभालाई यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु सिगाना माध्यमिक विद्यालय लामिछोर बाग्नु यो बाग्नु नगरपालिका वार्ड नम्बर 8 हो र यहाँका सानसाना भाइबहिनी जो चाहिँ विद्यालय स्तरमा पढ्छन् उनीहरूले चाहिँ नौमती पञ्चेबाजाको संरक्षणका लागि एकदमै गजब तरिकाले बाजा बजाउनु हुँदो रहेछ र तपाईलाई साना कलाकार भाइबहिनी भाइहरू बहिनीहरू त छैन भाइहरूले कसरी बाजा बजाउनु हुन्छ उहाँले कसरी यो सिक्नु भयो र उहाँले कस्तो कस्तो बाजा बजाउनु हुन्छ त्यो विषयमा चाहिँ तपाईलाई देखाउने गरिएका छौं र यो भिडियो चाहिँ तपाईले धेरै भन्दा धेरैतिर शेयर गर्दिनु होला यो भाइहरूको सम्मानका लागि पनि यो कार्यक्रमलाई जति सक्दो धेरै शेयर गर्दिनु होला भनेर पनि मैले आग्रह गर्न चाहन्छु र बाग्नु नगरपालिका वार्ड नम्बर 8 को यो सिगाना माध्यमिक विद्यालयका यी भाइबहिनीहरू अहिले चाहिँ बाजा गाजा सहित यहाँ उपस्थित भएका छन् र अहिले चाहिँ 70 वर्ष पार गरेको उपलक्ष्यमा चाहिँ यो प्लाटिनियम जुबलीको कार्यक्रम पनि उता सञ्चालन भइरहेको छ र सुरुमा यी सानसाना भाइहरू देख्दा एकदमै उमेरले सानो छन् तर एकदमै बाजा चाहिँ मज्जा तरिकाले बजाउँदछन् त्यो बाजा बजाएको दृश्य सुरुमा हामी देखाउँछौँ बाँधेको दमला मेरो माया छाडेर कहाँ जामला ओए दिनेश ओए
देखाइसकेपछि यो विषयमा थोरै मैले उहाँहरुको परिचय लिन्छु र के बजाउनु हुन्छ त्यो विषयमा म तपाईलाई जानकारी दिन्छु सना बजाउनेको रागे पढ्दैन त्यसो पहिला बे पढ्नेको गर तिम्रो नाम के हो भविष्य परियार हो कहिलेबाट यो बाजे बजाउनु भएको छ सानै देखि हो के के बजाउनु हुन्छ हजुर सनाय ढलकी ट्याम्को सनाय पनि भन्छ ढलकी ट्याम्को सबै भन्छ हजुर स्कुलमा पनि प्र्याक्टिस गर्दा गराउँछ सरहरूले के हजुर मै घरै सिकेर आउने हामी कति अरू को को छ आफ्नो उमेरको कति वर्ष भइहाल्छ म 13 वर्षमा चाहिँ सबै बजाउनुहुन्छ हजुर अरू कसैले हजुर बाहरले बजाउनुहुन्छ पहिले हजुर सिकेर हजुर तपाईँको नाम तिलक परियार के बजाउनुहुन्छ तपाईँले मैले दम है हजुर अहिले भर्खरै सुरु हो हजुर हजुर अनिस नेपाली दमाए विशाल परियार मेरो लक्ष्मण परियार मैले सनाई बजाउँछु हजुर मेरो बाबुराम परियार यो भाइहरूले चाहिँ भाइ बहिनीहरूले अहिले भाइहरूले चाहिँ राम्रो बाजा बजाउनु रहेछ हजुर पहिला पनि यहाँ चाहिँ अब धेरै यो समूह थियो बाजा बजाउने अहिले चाहिँ कस्तो चाहिँ उनीहरूले कतिको बजाउ कस्तो बजाउँछ नै भाइहरूले अहिले अब स्कुलमा पनि प्र्याक्टिस हुँदैछ अनि घरमा पनि बसेर धेरै बाबुबाजेले बजाएको हुनाले गर्दाखेरि घरमै सिकेका छन् भाइहरूले सबै बाजे चाहिँ सबै बजाउन आउँछ यिनीहरूलाई म गएको छु गयो भने एक दिन बजाउँदा चाहिँ 2025 हजुर म धेरै ठाउँमा गएँ बजाउन हजुर अनि कस्तो व्यवहार चाहिँ कस्तो गर्छन् त्यहाँ जाँदै गर्दा अलिकति व्यवहार बजाउने मान्छेहरूलाई चाहिँ अहिले नयाँ युवाहरू चाहिँ अलिक पहिला अलिक विभेद गर्ने हिसाबले पनि यो नौमती बाजा नबजाउने बरु अरू समुदायका मगर बाजा होइन अहिले बाहुनका महिलाहरूले बाजा बजाउनु भएको छ तपाईँ चाहिँ यही समुदायको हुनुहुन्छ यसलाई चाहिँ बजाउँदा कस्तो हुँदो रहेछ पहिलाको जस्तो त छैन कुनै कुनै ठाउँमा चाहिँ त्यस्तो छ कुनै कुनै ठाउँमा मगर बाजा ल्याउने यताउति चाहिँ भनिरहेको अलिक बाजा बजाउने यताउता भयो भने त्यहाँ पुग्नुहुन्छ सबै हजुर पुगिन्छ र उहाँहरू चाहिँ भाइहरूको मैले परिचय दिइसकेँ र उहाँहरूले चाहिँ यो बाजा नौमती बाजा चाहिँ बजाउनको लागि घरमै जम्मा भएर यसरी सिक्नु हुँदो रहेछ र हामी एकचोटि उहाँहरूको बाजा बजाएर नाचेको पनि हेर्छौँ र यसरी यहाँको स्थानीय सरकार त्यस्तै गरी नगरपालिकाले पनि अझै सपोर्ट गरौँ भने यस्ता कलाकारहरू र हाम्रो नौमती बाजा आफैमा एउटा हाम्रो पहिचान भएको हिसाबले पनि यसलाई पहिला विभेदका रूपमा हेरिन्थ्यो र यो बाजा बजाउने व्यक्तिहरूलाई पनि अलिकति हेला गर्ने अलिकति हिंसा गर्ने भएको हुनाले पनि यो क्षेत्रमा नलाग्ने थिए भने अहिले चाहिँ त्यो वातावरण छैन र यहाँबाट मनग आम्दानी गर्ने बाटो पनि छ भन्दै यो भाइहरूको यो कलाकारलाई एकदम सम्मान गर्दै उहाँहरूको चाहिँ यो के बजाउनुहुन्छ कसरी बजाउनुहुन्छ यो चाहिँ हामी प्रस्तुत गर्न चाहन्छौँ थ्याङ्क यू गर्नु है गर्नु गर्नु नजाएको छ त नि त बसु
इलाका खबर निरन्तर खोज र खबरदारी।